राष्ट्रीय वाणिज्य बैंक लिमिटेडले आफ्नो 56 वार्षिकोत्सव आगामी 10 गते औपचारिक कार्यक्रम सहित मनाउने भएको छ। वार्षिकोत्सवकै अवसर पारेर बैंकले डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिने तयारी गरेको बैंकले जनाएको छ। एक रिपोर्ट। वार्षिकोत्सवकै अवसर पारेर बैंकले सोमबार रक्तदान कार्यक्रमको आयोजना समेत गरेको छ। पछिल्लो समय बैंकहरूको प्रतिस्पर्धा चलिरहेको छ। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले के कस्तो नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य बैंकले आफू डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको बताएको छ। कोभिड-19 को संक्रमणपछि लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। बैंकिङ क्षेत्रमा जुन ढङ्गको हामीले कारोबारहरू सञ्चालन गरिरहेका छौँ र यो हामीले यो कोभिड-19 को स्थितिहरू आइसकेपछि हामीले हाम्रो प्रविधिलाई पनि हामीले परिवर्तन गरेका छौँ। हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एकअर्कालाई भेट गरेर हामी कारोबार गर्थ्यौँ भने यसलाई चाहिँ लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो ब्याङ्किङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ। ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा राष्ट्रिय वाणिज्य बैंक गम्भीर रहेको उपकार्यकारी अधिकृत सरस्वती अधिकारीले बताउनुभयो। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैंक ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको उहाँको भनाइ छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा रहेको उहाँले बताउनुभयो। डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ। त्यो सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर ब्याङ्किङ प्रतिस्पर्धी ब्याङ्किङमा उत्रिरहेको छ। गाउँगाउँमा वित्तीय पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैङ्क डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अघि बढेको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड ब्रान्च अपरेसन विभागका प्रमुख सरोज बस्नेतले बताउनुभयो। आधुनिक ब्याङ्किङ प्रणाली अन्तर्गत र गाउँगाउँमा र यो वित्तीय पहुँच पुर्याउने सन्दर्भमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि अरू ब्याङ्क सरह अहिले नेपालको ब्याङ्किङ क्षेत्रमा जुन हाम्रो डिजिटल प्रणालीहरू आइरहेका छन् ती प्रणालीहरूलाई अँगालिएर अगाडि बढिरहेको छ। राष्ट्रिय वाणिज्य बैंक अन्य बैंक जस्तै क्रमशः डिजिटल माध्यममा प्रवेश गरिरहेको छ। बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिनुपर्नेमा आफ्नो ध्यान गएको राष्ट्रिय वाणिज्य बैंकले बताएको छ।